Hello and welcome to yet another shot of Mr. Tamu, जहाँ आज म बनाउने छु सफ्ट एन्ड फ्लफी डोनट एट होम। यो डोनट बनाउँदै गर्दा मलाई मेरो चाइल्डहुडको एउटा मेमोरी सेयर गर्न मन लाग्यो। म तराईमा हुर्किएकोले यस्तो डोनट किराना स्टोरहरू बाहेक केही भैयाहरूले यसलाई बाटो बाटोमा लिएर हिँड्नुहुन्थ्यो अनि सेल गर्नुहुन्थ्यो, त्यो पनि 5 रुपैयाँमा दुईवटा, मलाई याद भएसम्म। बट नाउ समयसँगै इट्स टोटली चेन्ज। डोनट फ्याक्ट, डोनट इज अ ब्रिटिश वर्ड वेयर डोनट इज अमेरिकन and widely accepted word in worldwide. It is also believed that a 16-year-old American Hanson Greg Ory invented the ring-shaped donut in 1847. भनिन्छ डोनटले आफ्नो पहिलो नाम एक महिलादेखि पाएको थियो जसले डोमा नट राखेर फ्राई गर्थिन् र यो भन्दा पहिले donuts were known as oily cakes. Well, my oily cakes aka donut is ready to eat now.